स्थानीय तहको क्षमता विकास गर्न जरुरी रहेको प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। भ्रष्टाचार शून्य नीति लिएर अगाडि बढ्न पालिकालाई प्रधानमन्त्री देउबाको आग्रह। राष्ट्रिय राजनीतिको चाबी माओवादीसँग रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। चुनावको बेला रोकिएको श्रमिकसँग श्रम मन्त्री कार्यक्रम पुनः सुरु। समानुपातिक सांसदको सूची समावेशी समूह बमोजिम सच्याउन आयोगको पत्राचार। आज साँझसम्म सच्याउनु पर्ने समय। एकले अर्कालाई दोष दिएर देश अगाडि बढ्न नसक्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। महिला हिंसा विरुद्धको अभियान सडकबाट सुरु गर्नुपर्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको धारणा। विश्व प्रकाश शर्मा र गगन थापाले देउबालाई ब्राजिली फुटबल टिमसँग तुलना गरे। राजनीतिक कार्यकर्ताको मुद्दा फिर्ता लिन सरकारले ल्यायो अध्यादेश। आफूलाई सोधिएको प्रश्नको उत्तर इजलासमै पेश गर्ने सर्वोच्चलाई संघीय संसदका महासचिवको पत्र। राप्रपाका पशुपति शमशेरले खुवाउनेछन् नयाँ सांसदहरूलाई शपथ। देशभर जाडो बढ्यो। तराई मधेसका जिल्लामा हुस्सु र कुहिरो। कालीकोटको मयगाउँ सुक्खा पहिरोको जोखिममा। नवलपरासीको पालहीनन्दनमा दाइजो बिना विवाह गर्ने 6 जोडी सम्मानित। पोखराको तालबाराही मन्दिर पुनर्निर्माण गरिँदै। टर्कीले काठमाडौँमा राजदूतावास खोल्ने। सुनसरी सप्तरी र कैलालीमा भएका मोटरसाइकल दुर्घटनामा 3 जनाको मृत्यु, 4 जना घाइते। नेपालमा 10 महिनामा हवाई यात्रुको संख्या 1 करोड माथि पुग्यो। राजस्व कार्यालयका कर्मचारी हौं भन्दै काठमाडौँको बस पार्क क्षेत्रका होटल र पसलबाट रकम असुल्ने 8 जना पक्राउ। सरकारको आम्दानी 2 खर्ब 39 अर्ब, खर्च भने 4 खर्ब 10 अर्ब रुपैयाँ देखियो। 32 अङ्कले घटेर नेप्से 1900 बिन्दु भन्दा तल झर्यो। बजार सबै राताम्मै देखियो। बेलायतमा बेस एडिटिङ उपचारबाट एक किशोरीको क्यान्सर पूर्ण रूपमा निको। पाकिस्तानमा बिजुली र ग्यासको अभाव। आमाले खाएको खानाबाट गर्भमा रहेको भ्रूणले पनि स्वाद लिने गरेको वैज्ञानिकहरूको निष्कर्ष। विश्वकप फुटबलको सेमिफाइनल समीकरण पुरा। फाइनल पुग्न अर्जेन्टिना र क्रोएसिया तथा फ्रान्स र मोरक्को खेल्ने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी जाडोको समयमा ओठ फुट्नुबाट कसरी बचाउने भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल मक्सिर 26 गते सोमबार। इस्वीसम्म सन् 2022 डिसेम्बर 12 तारिक आज अन्तर्राष्ट्रिय तटस्थ दिवस। यहाँहरू सम्पूर्णलाई तटस्थ दिवसको हार्दिक मङ्गलमय शुभकामना छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। स्थानीय तहको क्षमता विकास गर्न जरुरी रहेको प्रधानमन्त्री देउबाको भनाइको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको क्षमता विकास गर्न जरुरी रहेको बताउनुभयो। यस कार्यमा सहजीकरण गर्न गाउँपालिका राष्ट्रिय महासंघलाई उहाँले आग्रह समेत गर्नुभयो। गाउँपालिका राष्ट्रिय महासंघको राष्ट्रिय महाधिवेशनलाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सो आग्रह गर्नुभएको हो। उहाँले हरेक स्थानीय तहमा दिगो विकास लक्ष्य अनुसार योजना तर्जुमालाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। सहज रूपमा शिक्षा, स्वास्थ्यको ग्यारेन्टी, रोजगारी सृजना, लैङ्गिक हिंसा अन्त्य लगायतमा काम गर्न जनप्रतिनिधि र स्थानीय बीच बहस, छलफल तथा अन्तर्क्रिया हुन आवश्यक रहेको पनि देउबाको भनाइरहेको छ। उहाँले सार्वजनिक प्रशासनलाई चुस्त बनाएर भ्रष्टाचारमा शून्य सहनशीलता अवलम्बन गर्नुपर्नेमा पनि जोड दिनुभएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले संघीयताको सफल कार्यान्वयनका लागि सबै तहका सरकारलाई एकजुट हुन आह्वान गर्नुभएको छ। गाउँपालिका राष्ट्रिय महासंघ नेपालको तेस्रो राष्ट्रिय महाधिवेशनलाई उद्घाटन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले संघ, प्रदेश र पालिकाको चुनाव निष्पक्ष ढङ्गले सम्पन्न भएको उल्लेख गर्दै अब नागरिकमा सुशासन र विकासको अनुभूति गराउने कामलाई प्राथमिकता दिनुपर्ने आवश्यकता समेत औल्याउनुभयो। प्रधानमन्त्री देउवाले संघीयताको सफल कार्यान्वयनका लागि पालिकाको सबलीकरण हुने गरी कानुन निर्माण गर्ने काममा ढिलाइ गर्न नहुने बताउनु भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको राष्ट्रिय राजनीतिको चाबी माओवादीसँग भएको जिकिर गर्नुभएको छ। प्रेस सेन्टर नेपालले ललितपुरमा आयोजना गरेको केन्द्रीय पदाधिकारीहरूको पहिलो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले देशलाई सही दिशातर्फ लैजाने अभिभावना माओवादीसँग रहेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, माओवादी त्यस्तो राष्ट्रिय शक्ति हो जसलाई हिसाब किताब नगरी अन्तर्राष्ट्रिय शक्तिले पनि केही गर्न सक्दैनन्। माओवादीलाई निमिट्यान्न पार्न धेरै शक्ति लागेको बताउँदै उहाँले यसको रक्षा गर्ने दायित्व हामी सबैको भएको उल्लेख गर्नुभएको छ। यो चुनाव अपेक्षित नभएको बताउँदै उहाँले खत्तम भएको देख्न चाहने शक्तिले माओवादीलाई कमजोर बनाउन खोजे पनि स्थिति त्यस्तो नभएको बताउनुभयो। अन्तर्राष्ट्रिय गतिविधिको राम्रोसँग विश्लेषण गरी बहुध्रुवमा गएको विश्व परिघटना र अहिलेको जनमतलाई सही ढङ्गले बुझ्न र देशलाई नयाँ सिराबाट लैजान प्रेस सेन्टरले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा पनि उहाँले जोड दिनुभएको छ। चुनावका कारण केही समय रोकिएको श्रमिकसँग श्रम मन्त्री कार्यक्रम पुनः सुरु भएको छ। हालै सम्पन्न प्रतिनिधि र प्रदेश सभा चुनावका कारण स्थगित गरिएको कार्यक्रम फेरि सुरु गरिएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको कल सेन्टरमा सञ्चालन भएको श्रमिकसँग श्रम मन्त्री कार्यक्रममा श्रम मन्त्री शेरबहादुर कुँवरलाई देश विदेशबाट आइतबार 10 जना श्रमिकहरूले फोन मार्फत प्रत्यक्ष आफ्ना गुनासा, समस्या र सुझाव राखेका छन्। मन्त्रीसँग श्रमिकहरूले वैदेशिक रोजगारीमा ठगिएका सबैभन्दा बढी गुनासा र समस्याहरू राखेको बताइएको छ। मन्त्री कुँवरसँग श्रमिकहरूले सम्झौता अनुसार विदेशमा आफूले तलब सुविधा नपाएको, विदेश पठाउँछु भनेर 7,50,000 रुपैयाँसम्म पैसा असुल गरेको गुनासा गरेका छन्। यस्तै दुबई, मलेसिया, साउदी लगायतका देशमा रोजगारीका लागि जाँदा ठगिएका गुनासाहरू बढी आएका छन्। एकजना श्रमिकले सुर्खेतबाट फोन गर्दै आफूलाई क्यानाडा पठाइदिने भन्दै करिब 6 लाख रुपैयाँ ठगेको गुनासो पनि सुनाउनु भयो। निर्वाचन आयोगले समानुपातिकतर्फ स्थान प्राप्त गर्ने राजनीतिक दलहरूबाट बन्द सूचीमा रहेका उम्मेदवारबाट सिफारिस भएका सांसदको नामावलीलाई समावेशी समूह बमोजिम सच्याएर पठाउन पत्राचार गरेको छ। आयोगले 2 दिनको समयसहित आइतबार पत्राचार गरेको हो। ती दलहरूले आज साँझ 4 बजेसम्म सच्याइएको सूची बुझाउनु पर्नेछ। प्रतिनिधि सभातर्फको नाम सिफारिस गर्न मक्सिर 24 गते 4 बजेसम्म समय दिएकोमा दलहरूले नामावली सिफारिस गरेका थिए। पेश भएका मध्ये कतिपय दलले समावेशी समूहबाट उपयुक्त प्रतिनिधित्व नगराएको, कतिपय दलले प्राप्त स्थानभन्दा बढी स्थानमा सिफारिस गरेको पाइएको छ। नामावली सचिएर प्रतिनिधित्व भई आएपछि आयोगले निर्वाचित भएको घोषणा गर्ने समानुपातिक प्रणालीतर्फका प्रवक्ता गुरुप्रसाद वाग्लेले जानकारी दिनुभयो। यही मक्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य चुनाव अन्तर्गत समानुपातिक प्रणालीतर्फ मतगणना सकिएपछि आयोगले मक्सिर 22 गते थ्रेसहोल्ड कटाउने दलहरूलाई बन्द सूचीमा समावेशी समूह मिलाएर नाम पठाउन पत्राचार गरेको थियो। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारलाई आत्मसमीक्षा गर्दै अगाडि बढ्न आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालको तेस्रो राष्ट्रिय महाधिवेशनमा बोल्दै अध्यक्ष नेपालले कसैलाई दोष नदिई कमी कमजोरी हटाएर अगाडि बढ्न सरकारलाई सुझाव दिनुभयो। उहाँले 3वटै तहको सरकार मिलेर अगाडि बढी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले पनि समाप्त पार्न नसक्ने बताउनुभयो। उहाँले देशमा कायापलट ल्याउन 3वटै तहका सरकारले आफ्नो दायित्व पूरा गर्नुपर्ने बताउनुभयो। अध्यक्ष नेपालले संविधानले प्रदत्त गरेका अधिकारहरू जनताले उपयोग गर्न पाउने गरी काम गर्न पनि पालिकाका जनप्रतिनिधिहरूले सबल ढङ्गले काम गर्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिला हिंसा विरुद्धको अभियान सडकबाट सुरु गर्नुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियनले आयोजना गरेको कार्यस्थलमा हुने लैङ्गिक हिंसा र न्यूनीकरणका उपाय विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री रेग्मीले महिला हिंसा विरुद्धको अभियान सडकबाट सुरु गर्नुपर्ने बताउनु भएको हो। उहाँले अभियानको रूपमा बन्द कोठाभित्र कार्यक्रम गर्दा प्रभावकारी हुन नसकेको भन्दै उहाँले समाजलाई महिला हिंसाको सम्बन्धमा सचेत गराउनका लागि सडक र गाउँ अभियान लिएर जानुपर्ने बताउनुभयो। महिला हिंसा गाउँघरमा मात्र नभई शहरी क्षेत्रमा पनि उत्तिकै रहेको उहाँको भनाइरहेको छ। कांग्रेसका 2 महामन्त्रीहरूले खुल्ला घोषणा गरेका छन्। संसदीय दलको नेतामा गगन थापाको उम्मेदवारी दिने पेक्षाका बैठकहरू यस्तैतर्फ केन्द्रित छन्। आइतबार पनि यही एजेन्डामा शर्मा र शेखर कोइरालाबीच भेटघाट भयो। शुक्रबार राति प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा यसै एजेन्डा वरिपरि छलफल भएको थियो। पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई 2 महामन्त्रीहरूले जिस्क्याउने सुरु कसे। शर्माले सोध्नुभयो, सभापतिज्यू, समय बदलिँदै गएको छ। हामी त गगन थापालाई संसदीय दलको नेता बनाउन लागेका छौँ। तपाईहरूको तर्फबाट कसलाई उठाउँदै हुनुहुन्छ? देउवाले भन्नुभयो, कसलाई उठाउने र म आफै उड्दैछु नि। शनिबार राति 12:30 बजे बालुवाटारमा यसैको गफ फेरि चल्यो। शर्माले देउवालाई भन्नुभयो, तपाईँ फुटबल हेर्दै हुनुहुन्छ? ब्राजिल त हार्यो नि, कहाँ हेर्न पाउनु यार? तपाईँलाई थाहा छ ब्राजिल त 5 पटकको विश्व विजेता हो नि। ए हो है, तर 6औं पटक जितेन नि। तपाईँ पनि 5 पटक प्रधानमन्त्री जित्नुभयो, 6औं पटक भन्न सकिन्न नि। यो बेग्लै कुरा हो। ब्राजिली टिमले कतिपल्ट विश्वकप जित्नेछ भनी कुनै ज्योतिषीले ग्रहफल हेरेका छैनन्। अनि देउवा पनि आफै भेडेर देखाउने मोडमै हुनुहुन्छ। थापाको दावेदारीबारे उहाँ सचेत
भएको त देखिन्छ, तर हिजो फाइनल गरेको समानुपातिक सूची हेर्दा लाग्छ देउबाले उम्मेदवार बन्नका लागि आफैले मतदाता छान्नु भएको छ। कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भन्नुभएको छ, हिजो बालुवाटारमा जे कुरा भयो त्यो सौहार्द वातावरणमै भएको थियो, तर उहाँ देउबालाई परिस्थिति जसरी बदलिँदैछ त्यो नबुझाइदिनेहरूको कारण पो कमजोरी भइराखेको छ कि 5 पल्ट र 6 पल्टको बीचमा कुनै मोडेलको फरक हुँदैन, तर कसैलाई जिम्मेवारी सुम्पिँदै गर्दा धेरै ठुलो फरक हुन्छ उहाँको भनाइ छ। देउबाले मनले खाएको नयाँ पुस्ताको प्रतिनिधिलाई अगाडि बढाए उनीप्रतिको जनसम्मान अझै दोब्बर भएर जाने उहाँले बताउनुभयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले नागरिक उन्मुक्ति पार्टी र विप्लव समूहका कार्यकर्ता संलग्न मुद्दा फिर्ता लिने उद्देश्यले मुलुकी अपराध संहिता संशोधन अध्यादेश ल्याएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले अध्यादेश ल्याउने निर्णय गरेको हो। एक मन्त्रीले भनेका छन्, विभिन्न समूहसँग वार्ता भइरहेको थियो, ती दलका कार्यकर्तासँग सम्बन्धित राजनीतिक प्रकृतिका केस हल गर्ने गरी अपराध संहिता संशोधन गर्न खोजिएको हो। सरकार गठनका लागि बहुमत जुटाउन प्रयासरत सत्तारूढ गठबन्धनले नागरिक उन्मुक्ति पार्टीको समर्थन खोजेको छ, तर टिकापुर घटनामा जन्म कैदको सजाय काटिरहेका उक्त पार्टीका संरक्षक रेशम चौधरीको मुद्दा फिर्ता लिनुपर्ने उसको शर्त छ। यो अध्यादेश राष्ट्रपतिले स्वीकृत गरेमा रेशमको मुद्दा के हुन्छ भन्ने प्रश्न भइसकेको छैन। जिल्ला अदालत कैलालीले गरेको उनी विरुद्धको जन्मकैदको सजायलाई उच्च अदालतले सदर गरिसकेको छ भने उनले सर्वोच्चमा दिएको पुनरावेदन विचाराधीन अवस्थामा छ। ती मन्त्रीले भनेका छन्, उनका दलका कार्यकर्ताको विषय सम्बोधन हुन्छ, उनको विषय भन्न सक्दिन, उहाँको भनाइरहेको छ। संघीय संसदका महासचिव भरतराज गौतमले सर्वोच्च अदालतले सोधेका प्रश्न र जिज्ञासाको खास जवाफ नदिकन नै पत्र पठाउनु भएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोग निष्प्रभावी भएको पत्र लेखेको विषयमा सर्वोच्च अदालतले 4 वटा प्रश्नको जवाफ माग गरेर पत्र पठाएको थियो, तर आइतबार महासचिव पौडेलले सर्वोच्चलाई पत्र पठाएर जिज्ञासाको जवाफ आफूले इजलासमै दिने उल्लेख गर्नुभयो। पूर्ण इजलासले यो विषयमा कारण देखाउ आदेश जारी गरेकाले बहसका क्रममा इजलासमै प्रशासनको पत्रको जवाफ पनि दिने गौतमले उल्लेख गर्नुभएको छ। महासचिव गौतमले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोग निष्प्रभावी भएको भन्दै सर्वोच्चलाई पत्र पठाएपछि रिट दर्ता भएको थियो। रिटको सुनवाई गर्दै संवैधानिक इजलासले पत्रको तत्काल कार्यान्वयन नगर्न भन्दै कारण देखाउ आदेश जारी गरेको थियो। संसद सचिवालयका महासचिव पौडेलले जबरामाथि महाभियोगको प्रस्ताव ल्याउने संसदको कार्यकाल नै सकिएको अवस्थामा महाभियोग निष्प्रभावी भएको तर्क गर्दै राष्ट्रपति कार्यालय, सर्वोच्च अदालत लगायतलाई पत्र पठाउनु भएको थियो। पौडेलको पत्रसँगै जबरा सर्वोच्च प्रवेश गर्न खोजे पनि प्रयास असफल भएको छ। सरकार र संविधानविदले भने जबराको महाभियोगको प्रस्ताव अहिले पनि कायमै रहेकाले नयाँ संसदले यसलाई ग्रहण गरेर अगाडि बढाउने जनाएका छन्। जबराको कार्यकाल भने भोलि मंगलबारदेखि सकिँदैछ। मक्सिर 4 मा सम्पन्न चुनावबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता पशुपति शमशेर जबराले शपथ खुवाउनु हुने भएको छ। प्रत्यक्ष निर्वाचित 165 र दलहरूले समानुपातिक पद्धतिबाट निर्वाचित गर्न निर्वाचन आयोगमा नाम बुझाएका 110 जना मध्ये ज्येष्ठ सदस्य नै जबरा रहनु भएको छ। यद्यपि निर्वाचन आयोगले निर्वाचित सदस्यहरूको उमेर हेरेर ज्येष्ठ सदस्य तय गर्न बाँकी छ। सार्वजनिक विवरण अनुसार 275 सदस्य मध्ये ज्येष्ठ सदस्यका रूपमा जबरा देखिनु भएको छ। उहाँ 81 वर्षका हुनुभयो। जबराको जन्म विक्रम सम्वत 1998 वैशाख 25 गते सन् 1941 मे 7 काठमाडौँको महाराजगञ्जमा भएको थियो। निर्वाचन आयोगमा उम्मेदवारले पठाएको व्यक्तिगत विवरण अनुसार राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी पनि 81 वर्ष पुग्नु भएको छ। उहाँको जन्ममिति विक्रम सम्वत 1998 माघ 20 गते रहेको आयोगको विवरणमा उल्लेख गरिएको छ। आयोगमा रहेको व्यक्तिगत विवरण अनुसार सर्लाही 2 बाट निर्वाचित नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवको उमेर 85 वर्ष पुगिसकेको देखिन्छ। उहाँको जन्ममिति 1994 वैशाख 24 देखिन्छ, तर उहाँले आफ्नो जन्ममितिमा त्रुटि रहेको भन्दै 2074 सालका प्रतिनिधि सभाको निर्वाचनपछि ज्येष्ठ सदस्यको हैसियतमा सांसदहरूलाई शपथ गराउन अस्वीकार गर्नुभएको थियो। त्यसपछि ज्येष्ठ सदस्यका रूपमा महन्त ठाकुरले शपथ गराउनु भएको थियो। यस वर्ष पनि निर्वाचित ठाकुरको जन्ममिति भने विक्रम सम्वत 1979 वैशाख 24 गते रहेको आयोगको विवरणमा उल्लेख छ। प्रत्यक्षका 165 र समानुपातिकका 110 जना गरी 275 सदस्य प्रतिनिधि सभा सदस्यको अन्तिम नामावली तय भएपछि निर्वाचन आयोगले निर्वाचन परिणाम सहितको प्रतिवेदन राष्ट्रपति कार्यालयमा बुझाउनु पर्ने हुन्छ। सँगसँगै आयोगले संघीय संसद सचिवालयमा पनि निर्वाचित सांसदहरूको विवरण पठाउँछ, जहाँ सांसदहरूको उमेर सहितका व्यक्तिगत विवरण पनि समावेश रहेको हुन्छ।
काठमाडौँ उपत्यका सहित देशभर चिसो बढेको छ। दिउँसो घाम लागे पनि बिहान र बेलुकाको समयमा अत्याधिक चिसो महसुस हुने गरेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार तापक्रम घट्दै जाने भएकाले चिसो थप बढ्नेछ। महाशाखाका अनुसार देशका मध्यपश्चिम र पूर्वी तराई मधेसका जिल्लाहरूमा हुस्सु र कुहिरो लाग्न थालेको छ। कञ्चनपुर, कैलाली, बर्दिया, बाँके, दाङ, कपिलवस्तु, रूपन्देही, नवलपरासी पश्चिम, नवलपरासी पूर्व, चितवन, पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, मोरङ, सुनसरी र झापामा बिहानपख हुस्सु र कुहिरो लागेको छ। हुस्सु र कुहिरो मध्याह्नसम्ममा भने क्रमिक रूपमा हट्दै जाने गरेको महाशाखाले जनाएको छ। हुस्सु र कुहिरोसँगै चिसो पनि बढ्दै जाने भएकाले चिसोबाट जोगिन आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह समेत गरेको छ। कालीकोटको पचाल झरना गाउँपालिका 8 को मय गाउँ पहिरोको जोखिममा परेको छ। गाउँको जमिन भासिँदै जाँदा मय गाउँ सुक्खा पहिरोको जोखिममा परेको हो। पानी नपरेका बेला पनि जमिन भासिँदै गएकाले मय गाउँका 32 घरधुरी सुक्खा पहिरोको जोखिममा परेका छन्। मय गाउँमा 4 दिनदेखि खाली जमिन भासिँदै गएको र नयाँ तथा पुराना घरका पर्खाल फाट्न थालेको पचाल झरना गाउँपालिकाका पूर्व अध्यक्ष खड्कराज सेजुवालले बताउनु भएको छ। तल पहिरो वा सडक केही पनि छैन, पानी पनि परेको छैन, तर जमिन भासिँदै जाँदा 32 घरधुरीमा जोखिम बढेको छ। उहाँले भन्नुभयो, नयाँ बनेका घरका समेत पर्खालमा 2 भागमा चिरा परेका छन्। मय गाउँमा जमिन भासिँदै गरेको खबर आएको र त्यहाँ बसोबास गर्नेलाई अन्य ठाउँमा बस्ती सार्न भनिएको इलाका प्रहरी कार्यालय पचाल झरनाका प्रहरी प्रमुख जनक भण्डारीले जानकारी दिनुभएको छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिमको पाल्हीनन्दन गाउँपालिकामा दाइजोबिना विवाह गरेका 6 जोडीलाई सम्मान गरिएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहँदा सुनवल सामुदायिक विकास केन्द्रले दाइजोबिना विवाह गरेका उनीहरूलाई एक कार्यक्रमको आयोजना गरी सम्मान गरेको हो। विवाहमा गरिने अनावश्यक खर्चलाई सामाजिक काममा लगाउने उद्घोषका साथ वैवाहिक जीवनमा बाँधिएका नवजोडीलाई सम्मान गरिएको पाल्हीनन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ताले बताउनु भएको छ। विवाहलाई दाइजो रहित बनाउन निकै चुनौतीपूर्ण भएको बेला यहाँका 6 जोडी उदाहरण बन्नु भएको छ। उहाँले भन्नुभयो, महिला हिंसाको एउटा जडका रूपमा रहेको दाइजो प्रथाको उन्मूलनका लागि राम्रो सुरुवात हो। सम्मानित हुनेमा सलाउद्दिन मन्सुरी र नाजमा खातुन, अशोक हरिजन र बबिता हरिजन, पङ्कज गिरी र मनिषा गिरी, प्रमोद हरिजन र निशा हरिजन, शैलेश कुमार कोइरी र निर्जली कुमारी कोइरी, असिउद्दिन अन्सारी र अमजहान खातुन हुनुहुन्छ। सम्मानित हुने जोडी पङ्कज गिरी र मनिषा गिरीले आफूहरू सधैँभरि कुप्रथाको विरुद्धमा रहेको बताउनुभयो। सम्मान कार्यक्रमपछि लङ्गडी पाकडदेखि वडा नम्बर 5 बिसुनपुरा भन्सार चोकसम्म सचेतना र्याली निकालिएको थियो। विश्वकै पर्यटकीय क्षेत्र पोखराको लेक साइड, त्यसैमा थप सुन्दरता र धार्मिक आस्थाको केन्द्र फेवातालको बीचमा अवस्थित बाराही भगवतीको मन्दिर। स्वदेशी तथा विदेशी भक्तजनको मन्दिरमा दर्शन र पूजा आजा गर्न दैनिक रूपमा भिड लाग्छ। पोखराकै प्रसिद्ध मानिने बाराही देवीको मन्दिर विक्रमसम्म 2072 सालको भूकम्पले 3 इन्च दक्षिणतर्फ कोल्टिएपछि पुनर्निर्माण गर्नुपर्ने देखिएसँगै पुनर्निर्माणको कामलाई अगाडि बढाइएको छ। फेवातालको बीच भाग अर्थात् पानीको बीच भागको ढिस्कोमा मन्दिर भएकै कारण मन्दिर ढल्किँदै गर्दा झन जोखिम देखिएको छ। जोखिम बढ्दै गएपछि ढल्किएको मन्दिर पुनर्निर्माणका लागि बाराही मन्दिर व्यवस्थापन समिति र पुरातत्व विभागले पुनर्निर्माणका लागि काम अगाडि बढाएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हिक्मत बहादुर कुँवरले जानकारी दिनुभयो। भूकम्पकै कारण मन्दिर छेउमा रहेका 2 गोदाम कोठाको दक्षिणतर्फको भाग दबेपछि केही वर्ष पहिला नै ती कोठा भत्काएर हटाइसकिएको छ। विक्रमसम्म 2017 मा तत्कालीन राजा महेन्द्रले अहिलेको स्वरूपमा मन्दिर निर्माण गर्नुभएको थियो। पुरातत्व विभागको प्रत्यक्ष संलग्नतामा मन्दिर पुनर्निर्माण गर्न लागिएको हो। मन्दिर पुनर्निर्माण सम्पन्न गर्न 1 करोड 40 लाख लाग्ने अध्यक्ष कुँवरले बताउनु भएको छ। युरोपेली मुलुक टर्कीले काठमाडौँमा राजदूतावास खोल्ने भएको छ। हाल भारतको राजधानी दिल्लीमा रहेको आफ्नो दूतावासबाट टर्कीले नेपालमा समेत काम गरिरहेको थियो। परराष्ट्र मन्त्रालयका अनुसार परराष्ट्र मन्त्री नारायण खड्का र उनका टर्किस समकक्षी मेवलट काभुसोग्लु बीच शुक्रबार अपराह्न भएको टेलिफोन संवादमा उक्त सहमति भएको जनाइएको छ। परराष्ट्र मन्त्री नारायण खड्का र समकक्षी काभुसोग्लु बीच टेलिफोन संवाद भयो। समकक्षीहरू बीच द्विपक्षीय हित र सम्बन्ध विस्तारका विषयमा कुराकानी भयो। परराष्ट्र मन्त्रालयले भनेको छ, सोही क्रममा गणतन्त्र टर्कीले नेपालमा दूतावास खोल्ने सहमति समेत भएको जनाइएको छ। सुनसरी, सप्तरी र कैलालीमा भएका मोटरसाइकल दुर्घटनामा 3 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। सुनसरीको बराहा क्षेत्र नगरपालिका 3 नहडामा 3वटा मोटरसाइकल आपसमा ठोकिँदा 1 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। प्रदेश 102043 प 171 को 38 प 92 10 नम्बरको र को 17 प 69 44 नम्बरका मोटरसाइकल एक आपसमा ठोकिएका थिए। दुर्घटनामा 69 44 नम्बरको मोटरसाइकलका चालक उपचारका क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा
मृत्यु भएको सुनसरी प्रहरीले जनाएको छ। उनको शनाखत हुन बाँकी छ। घाइते भएकाहरूको सोही अस्पतालमा उपचार भइरहेको छ। यस्तै गरी सप्तरीको रूपनी गाउँपालिका 6 वीरेन्द्र बजारमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। स4 प 1638 नम्बरको मोटरसाइकल सडकमा थुपारिएको माटोको ढिस्कोमा ठोकिएर दुर्घटना हुँदा सो मोटरसाइकल चालक अन्दाजी 35 वर्षका पुरुषको मृत्यु भएको हो। उनको उपचारका क्रममा गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा मृत्यु भएको जनाइएको छ। उनको पनि शनाखत हुन बाँकी रहेको छ। त्यसैगरी कैलालीको गोदावरी नगरपालिका 7 हरैया चोकमा ट्र्याक्टरमा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। रोकिराखेको सुदूरपश्चिम 01 002 त 64 नम्बरको ट्र्याक्टरमा C7 प 77 93 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक कञ्चनपुर राजघाटका 23 वर्षीय छविलाल चौधरीको मृत्यु भएको हो। उनको सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। नेपालमा पछिल्लो 10 महिनाको अवधिमा हवाई यात्रा गर्ने यात्रुको संख्या 1 करोड नागेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सहित देशभरका 35 वटा विमानस्थलबाट सन् 2022 को जनवरीदेखि अक्टोबरसम्म 1 करोड 13,91,846 यात्रुले जहाज चढेका छन्। यस अवधिमा त्रिभुवन विमानस्थलले मात्र 22,23,333 जना अन्तर्राष्ट्रिय उडान अवतरणका यात्रु व्यवस्थापन गर्नु परेको छ। तथ्याङ्क अनुसार 10 महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै 10,70,844 यात्रु नेपाल भित्रिएका छन्। 11,52,489 जना यात्रु बाहिरिएका छन्। त्रिभुवन विमानस्थलबाट 10 महिनामा 49,13,1357 जना आन्तरिक उडान अवतरणका यात्रु व्यवस्थापन गरिएको छ, जसमा 16,25,347 जना यात्रु काठमाडौँ भित्रिएका छन्। 32,88,010 जना यात्रु भने काठमाडौँबाट बाहिरिएको जनाइएको छ। गत जेठमा मात्र व्यावसायिक रूपमा सञ्चालनमा आएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा यस अवधिमा 21,163 जना अन्तर्राष्ट्रिय उडान अवतरणका यात्रु व्यवस्थापन गरिएको छ, जसमध्ये 11,209 जना यात्रु भित्रिएका छन्। 9,954 जना यात्रु सो विमानस्थल हुँदै विदेशिएको तथ्याङ्क छ। यो विमानस्थलबाट 10 महिनामा 5,85,730 जना यात्रुको व्यवस्थापन भएको छ, जसमध्ये 1,97,237 जना यात्रु भित्रिएका छन्। 2,88,493 जना यात्रु अन्य विमानस्थलका लागि उडेको जनाइएको छ। काठमाडौँको नयाँ बस पार्क क्षेत्रबाट ठगी र कृत्य गर्ने 8 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन गरी यो जानकारी गराएको हो। आन्तरिक राजस्व कार्यालयका कर्मचारी हौं भन्दै उनीहरूले कर असुलीको नाममा ठगी र कृत्य काम गरेको पाइएपछि उनीहरूलाई पक्राउ गरी अनुसन्धान भइरहेको परिसरका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक भरत बहादुर बोहराले जानकारी दिनुभयो। उनीहरूले आफूहरू आन्तरिक राजस्व कार्यालय लाजिमपाटको कर्मचारी भएको भन्दै बस पार्क क्षेत्रका होटल, रेस्टुरेन्ट, पसलबाट रकम असुल गरेको पाइएको छ। पक्राउ पर्ने पूर्वी नवलपरासीका मिनबहादुर विश्वकर्मा, अछामकी सागरजङ लुहार र दुधकला विश्वकर्मा, पाँचथरकी सृजना भट्टराई, सिन्धुपाल्चोककी प्रमिसा तामाङ, नुवाकोटकी अन्जना तामाङ, कञ्चनपुरका राजीव विष्ट र डेभिड धामी रहेका छन्। उनीहरूको साथबाट आन्तरिक राजस्व कार्यालयको नाममा छापिएको लेटर प्याड, नगद रसिद सहित 5,08,640 रुपियाँ पनि बरामद गरिएको प्रहरी वरिष्ठ उपरीक्षक बोहराले जानकारी दिनुभयो। उनीहरूमाथि प्रहरीले ठगी र कृत्य गरेको अभियोग मुद्दा चलाउने तयारी गरिरहेको छ। अहिले पीडितहरूको जुरी लिने काम भइरहेको पनि प्रहरीले जनाएको छ। आर्थिक गतिविधि सुस्त हुँदा सरकारलाई राजस्व सङ्कलनको लक्ष्य भेट्टाउन मुस्किल देखिएको छ। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 3 अर्ब 14 करोड रुपैयाँ राजस्व उठाउने लक्ष्य लिएको छ। तर झण्डै 6 महिना पुग्न लाग्दा जम्मा 3 खर्ब 9 अर्ब 28 करोड रुपैयाँ राजस्व उठाएको छ। यो कुल लक्ष्यको जम्मा 22.5% मात्र हो। पोहोर 6 महिनामा सरकारले 3 खर्ब 97 अर्ब अर्थात् लक्ष्यको 33% राजस्व उठिसकेको थियो। यो वर्ष कर राजस्वबाट 2 खर्ब 84 अर्ब, गैर कर राजस्वबाट 24 अर्ब 48 करोड, अनुदानबाट 3 अर्ब 41 करोड र अन्य शीर्षकमा 26 अर्ब 72 करोड रुपैयाँ सरकारको खातामा जम्मा भएको छ। सबै गरेर सरकारको आम्दानी 3 खर्ब 39 अर्ब रुपैयाँ रहेको छ। तर सरकारको साउनदेखि अहिलेसम्म सरकारको खर्च भने 4 खर्ब 10 अर्ब रुपैयाँ पुगेको छ। यसमध्ये चालुतर्फ 3 खर्ब 31 अर्ब 17 करोड र पुँजीगततर्फ 31 अर्ब 75 करोड रुपैयाँ मात्र खर्च भएको छ। यसरी हेर्दा राजस्व उठाएको पैसाले सरकारको चालु खर्च पनि धान्न मुस्किल देखिएको छ। यस्तै वित्तीय व्यवस्थातर्फ 46 अर्ब 55 करोड रुपैयाँ खर्च भएको जनाइएको छ। साताको पहिलो दिन आइतबार शेयर बजार दोहोरो अङ्कले घटेर रातामै भएको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 31.97 अङ्कले घटेर 1885.31 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा बिमा, माइक्रो फाइनान्स, विकास बैंक र अन्य समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आइतबार 353 वटा कम्पनीको 35,12,000 किता शेयर 1 अर्ब 10 करोड 34 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 10 करोड 93 लाख र नविल बैंकको 7 करोड 58 लाख
रुपैयाँको सेयर किनबेच भएको छ। आइतबार सबैभन्दा धेरै नदीप लघुवित्तको सेयर 10% र पाँच थर पावर कम्पनीको सेयर 7%ले घटेको छ। समग्रमा बजार रातमै भए पनि CYC नेपाल लघुवित्त र समेत लघुवित्तको सेयर 10% तथा मैलुङखोला जलविद्युत कम्पनीको सेयर 9.5%ले बढेको जनाइएको छ। बेलायतमा थेराप्युटिक उपचारबाट एक किशोरीको रक्त क्यान्सर पूर्ण रूपमा निको भएको छ। बेस एडिटिङ थेराप्युटिक उपचारबाट बेलायतमा एलिसा नाम गरेकी किशोरीको शरीरबाट क्यान्सर पूर्ण रूपमा सफा गरिएको बीबीसीले जनाएको छ। यसअघि एलिसाको उपचारका क्रममा ल्युकेमियाका अन्य सबै उपचार असफल भएका थिए। त्यसपछि ग्रेट अर्मन्ड स्ट्रिट अस्पतालका डाक्टरहरूले आनुवांशिक इन्जिनियरिङका माध्यमबाट बेस एडिटिङ भन्ने विधिको प्रयोग गरेर 13 वर्षीय किशोरी एलिसाका लागि नयाँ औषधि बनाए। त्यो औषधि प्रयोग गरेको 6 महिनापछि उनको शरीरमा क्यान्सर पाइएको छैन। यद्यपि अझै पनि उनमा क्यान्सर फर्किन्छ कि भनेर डाक्टरहरूले निगरानी गरिरहेका छन्। यसअघि एलिसाको क्यान्सर निको नहुने विश्वास गरिएको थियो। केमोथेरापी र बोन म्यारो ट्रान्सप्लान्ट गरेपछि पनि उनको शरीरमा केही फरक देखिएको थिएन। त्यसपछि डाक्टरहरूले बेस एडिटिङ विधिको प्रयोग गरेका थिए, जसको आविष्कार 6 वर्ष अघि भएको थियो। नयाँ विधिबाट किशोरीको उपचार सफल भएको र क्यान्सर रोगको निदानमा यो ठूलो उपलब्धि भएको खबरमा उल्लेख छ। बेस अर्थात् आधारहरूलाई जीवनका आधारभूत तत्त्व मान्ने गरिन्छ। बेस एडिटिङले वैज्ञानिकहरूलाई आनुवांशिक कोडको निश्चित भागमा केन्द्रित हुन र एउटा बेसको मोलिक्युलर संरचनालाई परिवर्तन गर्न, साथै त्यसलाई अर्कोमा रूपान्तरण गर्न तथा आनुवांशिक निर्देशनहरू परिवर्तन गर्न दिने जनाइएको छ। जाडोयाम नजिकिँदै गर्दा पाकिस्तानमा बिजुली र ग्यासको अभाव हुन थालेको छ। पाकिस्तानमा हरेक वर्ष हिउँदमा दाउरा र कोइलाको बढ्दो मूल्यका कारण बिजुली र ग्यासको अत्याधिक माग हुने हुँदा अभाव हुने गरेको छ। पाकिस्तानमा गएको वर्षको तुलनामा काठ र कोइलाको मूल्य दोब्बर भएपछि बिजुली र ग्यासको अत्याधिक माग बढेको छ। सिन्ध, पन्जाब, खैबर पख्तुनख्वाका धेरै शहरमा ग्यासको अभाव देखिएको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। ग्यास अभाव र लोड सेडिङका कारण कराची, लाहोर, हैदराबाद, मुल्तान, पेशावर र रावलपिण्डीका नागरिक समस्यामा परेका हुन्। उपभोक्ताहरूलाई इन्धनको आवश्यकता पूरा गर्न ग्यास आपूर्ति गर्ने योजना प्रभावकारी हुन नसकेको नागरिकको गुनासो छ। स्थानीय सञ्चार माध्यमहरूका अनुसार सिन्धले करिब 62% ग्यास उत्पादन गर्ने भए पनि मात्रै 38% उपभोग गर्छ। 3% ग्यास उत्पादन हुने गरेको पन्जाबमा 52% खपत हुने गर्छ। यस्तै खैबर पख्तुनख्वामा 15% ग्यास उत्पादन हुन्छ भने 7% खपत हुने गरेको छ। बलुचिस्तानमा ग्यास उत्पादन 12% र खपत 2% मात्र रहेको जनाइएको छ। आमाले खाएको खानाबाट गर्भमा रहेको भ्रूणले पनि स्वाद लिने गरेको वैज्ञानिकहरूले पत्ता लगाएका छन्। बेलायतको डरम युनिभर्सिटीको द नियोनेटल रिसर्च ल्याबले भ्रूणले विभिन्न स्वादमा प्रतिक्रिया व्यक्त गरेको प्रत्यक्ष प्रमाण पहिलो पटक अभिलेखीकरण गरेको बीबीसीले जनाएको छ। साइकोलोजिकल साइन्स जर्नलमा प्रकाशित विवरणमा आमाले गाजर खाँदा गर्भमा रहेको भ्रूण प्रसन्न भएको र आमाले केलको साग खाँदा ठुस्स परेको उल्लेख छ। 100 जना गर्भवतीमा गरिएको परीक्षणमा आमाले खानेकुरा खाएको 20 मिनेटपछि भ्रूणको प्रतिक्रिया देखिएको छ। केही नखाएका आमाको गर्भमा रहेको भ्रूणले भने प्रतिक्रिया नजनाएको रिपोर्टमा उल्लेख छ। आमाले खाएका खानाका कारण गर्भमा भ्रूणहरू वरिपरि हुने तरल पदार्थमा विभिन्न स्वाद हुने भएकाले त्यस्तो हुन सक्ने विज्ञहरूले बताएका छन्। आमाले खाने खानाबाट भ्रूणले कस्तो पोषण पाउँछ र बच्चाको स्वास्थ्य विकासका लागि यो निकै आवश्यक छ भन्ने कुरा यसअघिका अनुसन्धानहरूबाट थाहा पाएको भए पनि स्वाद लिने कुरा पहिलो पटक थाहा भएको अनुसन्धान टोलीकी प्रमुख नादिया राइसलान्डलाई उद्धृत गर्दा बीबीसीले जनाएको छ। शिशुहरूले सामान्यतया 14 हप्तापछि स्वाद थाहा पाउने उनको भनाइ छ। यो अध्ययन जन्मने बच्चामा खानेकुराको बानी पार्नका लागि महत्त्वपूर्ण हुने वैज्ञानिकहरूको भनाइरहेको छ। फिफा विश्वकप फुटबलको सेमिफाइनल समीकरण पूरा भएको छ। अन्तिम क्वार्टर फाइनलको खेल सकिएसँगै विश्वकपको सेमिफाइनल पुग्ने 4वटै टोलीको टुङ्गो लागेको हो। यस पटकको विश्वकपमा साबिक विजेता फ्रान्स र साबिक उपविजेता क्रोएसियासँगै अर्जेन्टिना र मोरक्को सेमिफाइनलमा पुगेका छन्। पहिलो सेमिफाइनलमा अर्जेन्टिना र क्रोएसिया तथा दोस्रो सेमिफाइनलमा फ्रान्स र मोरक्को खेल्नेछन्। अर्जेन्टिना र क्रोएसिया बीचको खेल मंगलबार राति पाउने 1 बजे हुनेछ। अर्जेन्टिनाले क्वार्टर फाइनलमा नेदरल्यान्ड्सलाई र क्रोएसियाले ब्राजिललाई हराएको थियो। त्यस्तै दोस्रो सेमिफाइनल मोरक्को र फ्रान्स बीच बुधबार राति पाउने 1 बजे खेल हुनेछ। यसअघिको क्वार्टर फाइनलमा मोरक्कोले पोर्चुगललाई र अन्तिम क्वार्टर फाइनलमा फ्रान्सले इङ्ल्यान्डलाई हराएर अन्तिम 4मा पुगेका हुन्। फाइनल खेल पुस 3 गते आइतबार हुने जनाइएको छ।
समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले ओठ फुट्नबाट बचाउने उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। केही सावधानी र घरेलु विधिले पनि ओठ फुट्नबाट बचाउन सकिन्छ। पहिलो विधि भनेको ओठ चुस्ने वा चाट्ने बानी हटाउनुपर्छ। घरेलु उपचारमा ओठमा मह लगाउँदा ओठ फुट्दैन। त्यसैगरी घिउ र नरिवलको तेल लगाउँदा पनि ओठ फुट्नबाट बच्न सकिन्छ। पानी धेरै पिउनु पनि यो समस्याबाट बच्ने उत्तम विधि हो। बाहिरी वातावरणमा जानुपर्दा लिप जेल, लिप गार्ड वा लिपस्टिक लगाउँदा पनि ओठ फुट्ने समस्याबाट बच्न सकिन्छ। जाडोमा दैनिक सुन्तला र बदाम सेवन गर्नाले पनि ओठ फुट्ने समस्याबाट बच्न सकिन्छ। घरेलु विधि प्रयोग गर्दा पनि ओठ फुट्ने समस्या देखिएमा छाला रोग विशेषज्ञको सल्लाह लिनुपर्छ। कहिलेकाहीँ रोगका कारण पनि ओठ फुट्न सक्छ। चिकित्सकहरूका अनुसार जाडो मौसममा थाइराइड, इन्डोक्राइन जस्ता ग्रन्थीमा समेत रगतको मात्रा कम भएर त्यसको परिणामस्वरूप ओठ फुट्न सक्छ। कहिलेकाहीँ शरीरले प्राकृतिक रूपमा ओठमा तेल उत्पादन गर्ने प्रक्रियामा कमी आएर पनि ओठ फुट्न सक्छ र हामीले चाहिँ अलिकति ध्यान चाहिँ दिनुपर्छ। दर्शक महानुभाव, जाडो लागेको छ, ओठ फुट्ने समस्या धेरैको हुन सक्छ। त्यसकारण हामीले ओठ फुट्नबाट बचाउने उपायको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमा यो हेल्थ टिप्स पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्तजन इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।